कृष्ण माधवम राम बालमुकुंदम पुरुषोत्तम गोविंदम पुरुषोत्तम गोविंदम कृष्ण माधवम राम बालमुकुंदम पुरुषोत्तम गोविंदम पुरुषोत्तम गोविंदम कृष्ण माधवम राम बालमुकुंदम पुरुषोत्तम गोविंदम पुरुषोत्तम गोविंदम। ओम नमो भगवते वासुदेवाय नमः। वंदे वंदारुमंदारं वृंदावन विनोदिनं श्री वृंदावन कलानाथं पुरुषोत्तममाद्भुतं श्री पुरुषोत्तममाद्भुतं पुरुषोत्तम महात्म्य को आध्यात्मिक कथा र असूज महीना को यो पवित्र समय में अधिक मास में मा बृहन नारदीय पुराण का एक एक अध्याय प्रसंग श्रवण करने क्रम में आज हमी सौरौ भाग में आईपुगेका छौं। जो नियमित रूप में चतुर्मास कथा देखि यहाँ बड़ा भक्ति श्रद्धा का साथ में भागवत का कथा में पुरुषोत्तम भगवान का इस चरित्र में डुबुल्के मार्दै हुनुहुन्छ। यी गंगा हो, हाँ एउटी धाई गंगा हुन्छ, धाएर जानु पर्यो हो त। कहाँ जानु पर्यो, कहाँ गंडकी जानु पर्यो, उता भारत को हरिद्वार गंगा कता कता जानु पर्यो, पैसा पनि चाहिन्छ। लकडाउन को बेला त पैसा हुँदा पनि पो जान पाइँदैन हो त, कहाँ जान पाइन्छ अहिले पैसा पाइँदैन। नभए त पुरुषोत्तम महिनामा गंगा स्नान गर्नुपर्ने हो, पाइँदैन। तर भगवानको पनि कस्तो दैव इच्छा भलिएछि, गहना कर्मणो गति, कर्मको गति पनि कति महान छ। यो कोरोनाको कारणले गर्दा विश्वभरि नै के भयो, पुरुषोत्तम भगवानको कथा अवगान भयो। ओहो ती प्यारा भक्तहरू यो भगीरथी गंगामा यो पुरुषोत्तमको कथामा डुबुल्की लगाएर विश्वभरिबाट स्नान गर्दै हुनुहुन्छ। छ बजेको प्रतीक्षा गर्छ प्राय धेरैजना लाइभ सुन्न चाहनुहुन्छ छ बजे, चाहे फेसबुक पेजको माध्यमबाट होस् अथवा युट्युबमा हाम्रो कार्यक्रम होस्। नियमित यहाँहरूले नित्य कर्म बनाइदिनु भएको छ। यहाँभन्दा अरू धेरै आस्था के हुन सक्छ? पुरुषोत्तम चतुर्मास कथालाई, पुरुषोत्तम मासलाई नित्य कर्म बनाएर जीवनलाई ऊर्जा सफलता लिँदै हुनु। त्यसैले किताबहरू त तपाईँ हाम्रा घरमा पनि होलान् हो भक्तवृन्दहरू, तर त्यो किताब पढ्यो भने शिक्षा मात्रै हो, तर गुरुका मुखारविन्दबाट गुरुहरूबाट जब भगवत वाणीहरू सुन्छौँ त्यो ज्ञान हुन्छ। त्यसले रीते ज्ञान अन्न मुक्ति, त्यो ज्ञानले मोक्ष दिन्छ। त्यसैले भन्नुहुन्छ गुरु मलाई गीता पाठ गर्न आउँदैन, फलानु व्यक्तिले भनेको गुरु चाहिन्छ अरे गीता पाठ गर्न। श्रीकृष्ण नै गीताका गुरु हुन्, कोही गुरुको प्रतीक्षा नगर्नु होला। आज शास्त्रको नाममा भ्रम छरिदिनेवाला धेरै, तैँले वेद पढ्नु हुँदैन, तैँले भागवत पढ्नु हुँदैन, लु हेर्नु त तैँले गीता पढ, गीता त जतिखेर पनि अध्ययन गर्दा कुनै पनि कोही नित्य चालिसा वन्दना हुन्छन् बिहान बेलुका गरिन्छ, गीता जस्तो गरिमा शब्द बोकेको शास्त्र जतिखेर पनि स्व अध्ययन गर्दा हुन्छ हो भक्तवृन्द। मलाई यस्ता यहाँहरूले सम्झ हुन त थाहा हुँदैन अनि कसैले भड्काइदिएन। गुरु चाहिन्छ अरे गीता पढ्न, चाहिँदैन गुरु, कृष्ण गुरु, कृष्णभन्दा ठुलो अरू कोही गुरु छ? भगवान्लाई गुरु मान्नुहोस् सबै कुराहरू। त्यसैले तपाईँहरूसँग पुस्तक छन् भने आफै पनि पढ्नुहोस् न, भागवत पढ्नुहोस्, पुरुषोत्तमको कथा पढ्नुहोस् हुन्छ, तर त्यो शिक्षा मात्रै हो, ज्ञान पाइँदैन। तर गुरुहरूबाट जब हामी सुन्छौँ ज्ञान पाइन्छ। त्यसैले आज प्रभुले पनि यो दासलाई थोरै प्रेरणा गर्नुभयो, यहाँहरूको हौसला त कति हो कति छ। त्यसैले त आज पुरुषोत्तम भगवानको कथा जो कहिले गाएर सकिँदैन, जसका एक एक लीलाहरू अनन्त छन् उनी भगवानका कथाहरू सुनाउन हामी
प्रत्येक दिन यहाँहरुको आस्थालाई यहाँहरुको भक्तिमा हामी पनि जोड्नको लागि माध्यम छौँ र यस युट्युब च्यानलको माध्यमबाट सुन्दै गर्नुहुने अस्ट्रेलियाको सिडनीबाट पनि गुरु मञ्जरी ग्रुप समूह छ त्यहाँबाट पनि हाम्रो यो कथालाई सुन्दै गर्नुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आस्थावान भगवत भक्त सज्जनवृन्दहरू यहाँहरू तपाईँ तपाईँका सम्पूर्ण परिवारहरूमा कथा प्रारम्भ गर्नुभन्दा अगाडि जय श्री राधे जय श्री कृष्ण। आज पनि कथामा बहुतै आनन्द आउनेवाला छ हो आनन्दमय कथा छ पुरुषोत्तममा पनि मैले अघि भने नि बडा नित्य कर्म ऊर्जामय बनाइदिनु भएको छ यहाँ यो कथालाई तर एउटा कुरो भन्छु ल सुरुमा अनि म कथा सुनाउँछु आज भगवान्ले नि यी वैशाख आदि गरेका वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत यी बाह्रवटा महिना दिनुभयो हामीलाई भगवान्ले भन्नुभयो चित्त बुझेर हेर्नुभयो भगवान् मनुष्यहरू घर बनाउनै बिजी छ मनुष्यहरू देश विदेश जानै बिजी छ व्यस्त छ देशअनुसार कर्म गर्नुपर्छ त्यहाँको कानुन अनुसार चल्नु पर्छ घर बिल्डिङ बङ्गला शादी विवाह आदि इत्यादि लागि परिरहेका छन् मतिर आउन भ्याएन तर म एउटा यस्तो समयको रचना गर्छु अधिक समय निकालिदिन्छु जसले गर्दा त्यो अधिक समयमा तीन वर्षमा एकचोटि मेरो लागि चाहे दियो बालेर हुन्छ कि अथवा दियो बाल्न पनि सकिएन भने कथा सुनेर हुन्छ कि म प्रति कतिको आस्था गर्दा रहेछन् भनेर नि प्रभुले यो धरतीमा दिनुभएको छ मलमास भनेर होइन मलमास त त्यतिखेर हो तर पुरुषोत्तम भगवान्ले नि कृष्णले नि म हुँ भन्दैपछि सक्यो जसलाई म बनाउँछु आफ्नो उसलाई संसारले स्वीकार गरे भने उनीहरूलाई शक्ति मिल्छ ऊर्जा मिल्छ मोक्ष मिल्छ त्यसैले भगवान्ले स्पर्श गरिदिएको महिना मनमा सन्देह नरहोस् भक्त जरुर नरहोस् त्यसैले यो महिना भगवानको लागि भनेर र निष्काम भक्ति यो कथाले नि पुरुषोत्तमले भागवतमा भनिएको छ नि अहि तुकीय प्रतिहता ययात्मा सम्प्रसिद जो अहेतुकी भक्ति गर्दछ तिनीहरूले मलाई बाँध्दछ एउटा हेतुकी भक्ति हुन्छ बुझिराखौँ एउटा अहेतुकी हुन्छ हेतुकी भनेको मागेर गरिने भक्ति मन्दिर पनि जाँदैछ तर धेरै माग्दैछ भने त्यहाँ कारण जोडियो तर मन्दिर गएर मनमानी परमात्मा राख्नेवाला त हामी बहुत कम छौँ हो यस्ता व्यक्तिहरू भगवान् भन्नुहुन्छ यस्ता व्यक्तिहरू संसारमा बडा दुर्लभ छ र पुरुषोत्तम महिनामा पनि निष्काम भक्ति गरेर परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण यहाँबाट प्राप्त हुन्छ। अब म धेरै भूमिका बाँधिनँ ल आजको कथा बडा सान्दर्भिक पनि छ र हिजोको कथा हामीले सुन्दै थियौँ दृढ धनुवालाई एउटा सुँगाले भन्ने त्यो दृढ धनुवा राजालाई अपार वैभव धन सुख सुविधा घर सबै थोक छ तर पनि परमात्माबाट ध्यान गरेर आत्मचिन्तन गरेर पार पाउने उपाय भएन भने त्यो धनको के काम त्यो घोडाको के काम त्यो तरबार ती मकान दोकानको के काम जुन साधनले परमात्मा प्राप्त गर्न सकिन्छ तर त्यही सम्पत्तिले पनि आत्मचिन्तन गरेन भने त्यो के काम घरमा पीर लिएर बसेका छन् एउटा कुरो भन्दै भक्तवृन्दहरू संसारलाई एक दिन तपाईँ हामीले छोड्नै पर्छ एउटा दृष्टान्त सुनाउँछु ल बडा आनन्ददायक छ कहिले कहिले नि दृष्टान्तले नि मानवलाई पुरा परिवर्तन गरिदिन्छ हो पुरा परिवर्तन गर्छ एकजना व्यक्ति बहुत सेट हुनुहुँदो रहेछ धेरै धनी क्या के भन्नुहुन्छ तपाईँहरूको भाषामा पहिले पहिले गाउँतिर मुखिया भन्थे अहिले पनि त्यही भन्छन् धनी नामी बडा धेरै धन सम्पत्तिवाला थियो भने सुख सुविधा बिल्डिङ बङ्गला एसी कुलर सबै घरमा मान्छे काम गर्ने पापाञ्जना सेवामा एकल एउटा घन्टी बजाउँदा सारा लाइन लाग्थ्यो हजुर महाराज मालिक साहब के आज्ञा छ यस्ता धेरै धन सुविधामा बसेका थिए र एक दिन उनको दरबारमा महात्मा हुनुहुन्छ साधु बाबा क्या साधुलाई भनेछन् बाबा लु हिँड्नुहोस् मेरो घर हेर्नुहोस् मेरो बिल्डिङ बङ्गला यो नौने ठाउँ स्विमिङ पुल सबै घुमाए घुमाउँदै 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 सबैलाई साधु बाबाले बा दुनियाँका सबै सुविधाहरू तपाईँको घरमा टी सर्टले भने बाबा म पनि तपाईँको मुखबाट यही सुन्न चाहन्थेँ तपाईँको मुखबाट म पनि यही सुन्न चाहन्छु सबै छ म कहिले घर बाहिर निस्किनु पर्दैन नि
तपाईं हेर्नु त घर बाहिर निस्किनु पर्छ एकचोटि रिङ एकचोटि घन्टी टेबल ठोक्दाखेरि पाँचजना मान्छे हाजिर हुन्छन् भने चाहिँ के बाहिर निस्किनु पर्दैन नि भने साधु बाबाले भन्नुभयो होइन सबै सुख सुविधा घरभित्र जोड्नुभयो तर पनि घर बाहिर एक दिन निस्किनै पर्ने रहेछ श्रेठजीले आफ्नो सम्पत्तिको अभिमान गरे अह म त निस्किनै पर्दैन सबै सुविधा यही छ सारा मेरो लागि हाजिर हुन्छन् भनेर भन्दा महात्माले भनिदिनुभयो श्रेठजी धनवानजी सबै तपाईँकोमा सुख सुविधा सबै त छ यहाँभित्र राख्नुभयो तर एउटा चिज छैन त्यसैले घर बाहिर निस्किनै पर्छ श्रेठजीले भने हो किन कसरी निस्किनु पर्छ म कारण मलाई बताइदिनुहोस् भनेर भन्दा महात्माले भनिदिनुभयो श्रेठजी तपाईँले घरभित्र सबै सुख सुविधा बनाउनु भयो एउटा चिज बनाउनु भएको छैन जसको लागि तपाईँ निस्किनै पर्छ त्यो के हो भनेर भन्दा तपाईँ जुन दिन तपाईँको देह तपाईँको मृत्यु हुन्छ त्यो दिन घर बाहिर तपाईँलाई निकाल्छन् किन यो घरभित्र सबै थोक बनाउनु भयो तर घाट बनाउनु भएको रहेनछ मसान घाट कहाँ छ यहाँ घरभित्र छैन लेखेको छ निधारमा जङ्गलको किनारमा त्यो जङ्गल खोला नदीको किनारमा लेखेको छ हो त्यस कारणले गर्दा शेठजी तपाईँले बाहिर निस्किनु पर्छ के भले तब जब तपाईँको डेथ हुन्छ मृत्यु हुन्छ तब तपाईँलाई घर बाहिरै लगेर जलाउँछन् भन्ने बित्तिकै महात्माका चरण कमलमा पढे महात्माका चरण कमलमा पढे तपाईँले मेरो आज आँखा खोलिदिनु भयो वास्तवमा हेर्नुहोस् भक्तवृन्दहरू भगवान्ले हामीलाई सुख दिनुहोस् सुविधा दिनुहोस् अथवा धन दिनुहोस् तर अभिमान गर्नको लागि होइन मैले बडा धेरै धेरै धनवान व्यक्तिहरू पनि देखेको छु उहाँहरूको जीवन पुरा भक्तिमै समर्पित छ ईश्वरमै समर्पित छ अरू कुनै चाहना छैन यो गोविन्दको कृपा त्यही संसारका हरेक चिजसँग पदार्थसँग एक दिन टाढिनु पर्छ तर परमात्माले कृपा गर्नुभयो भने धन सम्पत्ति भएर परमात्मालाई नै आफ्नो मानेर जीवन जिउने वाला व्यक्ति महान हुन्छ त्यसैले के अभिमान गर्नु जो चिजको कुनै म स्वामी भनेर मैले आफ्नो नाममा गाडी घोडा मकान दोकान बनाएर राखेको छु होला तर जुन मसँग यथार्थमा जो सधैँको लागि मेरो हुँदैन उसको स्वामी कहिलेसम्म त्यसैले हाम्रो त स्वामी स्वयं पुरुषोत्तम भगवान् उहाँका शरणमा बसेर यो कथा अवगान गर्न पाएका छौँ तपाईँ हामी कति भाग्यमानी छौँ आज हामी धन कमाएको आज हामीले घरमा मार्बल लगाएको आज हामीले एसी जोडेको आज प्लेन चढेर विदेश गएको पनि सार्थक छ किन भोलि गङ्गामा गएर डुबुल्की मार्न नपाए पनि भोलि पुरुषोत्तमको कथामा चतुर्मास भागवतको कथामा कमसेकम अवगान त हामीले यिनै संसार माध्यमबाट युट्युब टिभीको माध्यमबाट सुन्न पाएका छौँ कति भाग्यमान यसैमा गौरव गर्नुपर्छ त्यसैले मैले अस्ति भने एउटा शब्द आजसम्म शब्द दोहोऱ्याएको पनि थिएन चतुर्मास कथामा पनि हो त्यसैले म भन्दै थिएँ अब भागवतमा अब पुरुषोत्तम मासमा के आउँदो रहेछ गुरुजीले के भन्दा रहेछन् शिक्षाको लागि होइन ज्ञान लिने हो यहाँ ज्ञान म त यहाँहरूलाई के भन्छु मेरो लागि के ज्ञान आउँछ त्यो ज्ञान लिनु शिक्षा होइन किताब पढेर त शिक्षा धेरै पाइयो तर ज्ञान पाइएन त्यसैले पढ्न आउँदैन आँखाले देख्दिन केही फरक पर्दैन ज्ञान लिनुहोस् जसले ज्ञानले उनीहरूले नि मोक्ष पाए दिव्यम ददा मिते चक्षु अर्जुन म तिमीलाई दिव्य ज्ञान दिन्छु दुईवटा आँखाले होइन दिव्य चक्षु दिन्छु जसले गर्दा मलाई चिन्न सक्छ बडा रहस्यमय कुराहरू छन् अब पुरुषोत्तम भगवान्को कथामा यी दृढ धनवाले पनि वैभव पाए तर त्यो सुँगाले के भनिदियो पार तर्ने उपाय केही छैन आत्मचिन्तन नै छैन के गर्ने त्यो धन सम्पत्ति भयो के छ त अरू उपाय अब पीर लिएर ए अनुहार पनि अध्ययारो भयो बडा विचित्र भयो अनुहार त सुख केही खान पनि मन लाग्दैन श्रीमतीले स्वामीजी भनेर बोलाउँछिन् बोल्दै बोल्दै तर उनले गएर एक दिन उनकै दरबारमा के भयो त वाल्मीकि जसले रामायणको रचना गर्नुभयो उनै वाल्मीकि ऋषि आइपुग्नु भयो वाल्मीकि ऋषिलाई देखेर हतपत्त उठेर लम्पसार परेर ढोगिदिन्छन् थाहा छ भगवान्ले पनि शक्ति लिनुपर्छ जो व्यक्ति आफै मदिरा पान खान्छ जो व्यक्ति आफै तम्बाकु खान्छ गुटखा खान्छ दुनियाँ चिज खान्छ उसले अरूलाई आशीर्वाद दिँदा के लाग्छ आशीर्वाद दिन त पहिले आशीर्वाद लिएको हुनुपर्छ गुरुको सेवा मातापिताको सेवा गरेको हुनुपर्छ उसले दिएको मात्रै आशीर्वाद लाग्छ तम्बाकु खाएर गुटखा मदिरामा चुर्लुममा डुबेरले जति नै आशीर्वाद दियोस् लाग्दैन लाग्दैन यकिन गर्नु
त्यसैले भगवानले पनि शक्ति लिनुहुन्छ अनि शक्ति दिनुहुन्छ। भगवान युधिष्ठिरको राजसूय यज्ञमा भगवान श्रीकृष्ण के गर्नुहुन्छ, चरण के अरे ती भोजन खाएका दुना टपराहरू सोर्नुहुन्छ, पानी लगेर लगाइदिनुहुन्छ अनि सुदामाजीमाथि कृपा गर्नुहुन्छ। एक ठाउँबाट ऊर्जा लिएर अर्कोमा भगवानले धन वैभव दिनुहुन्छ। ईश्वरको पनि यो नीति हो। त्यसैले हामी त अरूलाई मात्रै आशीर्वाद दिन बसेका छौँ, सेवा गर्नुपर्छ। ईश्वरको जप तप साधना गरेको हुनुपर्छ भने मात्रै छ, नभए के हो, केही नै हुँदैन। अब के, अब के भए, आज म धन्य भएँ। मैसँग सम्पत्ति मात्रै थियो तर गुरुहरूको आशीर्वाद थिएन। यिनले भनेका दृढ धन्यवाद। त्यसैले यिनले के भने, भगवान् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सफलं जन्मं यद्यर्थोऽथि गत प्रभो। प्रभो आज मेरो जन्म सफल भयो, आज मेरो धन सफल भयो, किनकि हजुर आएर मेरो घरमा यो यो दासलाई सफल बनाइदिनु भएको छ। मैले मेरा आज पूर्वजहरू पनि तृप्ति हुनुभयो। जगतलाई नि पावन पवित्र बनाउने यस्ता सन्तहरूको सान्निध्य मैले प्राप्त गरेँ। खुब प्रशंसा गर्नुभयो। अनि गुरुदेव संवाद लामो छ, यसले भन्न खोजेको के हो त्यो बुझ्नुपर्छ है। हामीले कथाको भाव के हो त्यो बुझ्नुपर्छ। गुरुदेव मसँग अपार धन छ, मसँग अपार सुख पनि, धन वैभव छ, गाडी घोडा तबेला सबै धातीहरू सबै छ, नोकर चाकर सेवकहरू सबै छन्, तर मलाई एउटा सुगाले जङ्गलमा जाँदा विचित्रको आवाज निकालेर सन्देश दियो। त्यो सुगाको शब्दले मेरो मनलाई छोएदेखि म राति निदाउन पनि पाएको छु। आखिर के भन्न खोजेको त्यो, उसले त्यो के शब्द उच्चारण गर्यो गर्यो। वाल्मीकि ऋषिले भन्नुभयो के भन्नु त्यो सुगाले भन्दा, यिनले भने यो पृथ्वीमा विद्यमान जन्म लिएर अतुल सम्पत्तिको सुख भोग गरेर ऐश्वर्य भएर पनि जो आत्माको चिन्तन गर्दैन भने त्यो संसार पार कसरी जाला भनेर त्यो सुगाले भन्यो। यसले भन्न खोजेको के हो गुरुदेव, मैले त्यो बुझिनँ, मेरो त्यो अज्ञानतालाई नाश गरिदिनुहोस्। त्यो सुगाले के भन्न खोजेको हो, यतिखेर म मेरो पुण्य जन्मको मेरो पुण्य कर्मले हजुरलाई मैले सद्गुरु बनाएर आश्रममा पाएको छु, म माथि कृपा गर्नुहोस् होइन भनेर दृढ धनवाले भन्दा, ठिक छ राजन पख भन्नुभयो। अनि वाल्मीकि ऋषि दुई घडी भनेको 48 मिनट, एक घडीमा 24 मिनट हुन्छ, दुई घडी भनेको 48 मिनटसम्म ध्यान गर्नु। के भन्न खोजेको, यिनको रहस्य के छ, पूर्वजन्ममा यिनको के सम्बन्ध छ, त्यो हेर्न थाल्नुभयो। 48 मिनट ध्यानमा बस्नुभएका वाल्मीकि ऋषिले सबै त्यो टेप रेकर्ड जस्तो नि, हामी पनि कहिले कहिले विवाह गर्छौँ, व्रतबन्ध गर्छौँ, घुन्यु चोली यहाँ त्यहाँ गर्छौँ, भिडियो खिचेर राख्छौँ, प्ले गरेर हेर्छौँ नि हामी होइन, यस्तै गरेर पुराणहरू हामीले राख्छौँ हेर्छौँ बेला बखत। टेप रेकर्ड पुरा आयो ऋषि जन्म जन्मान्तरका कुराहरू। र वाल्मीकि ऋषिले भनिदिनु भयो के भन्नुहुन्छ, राजन सुन्नुहोस् अब तपाईँको पूर्व जन्मको वृत्तान्त म सुनाउँछु, बहुत सुन्दर प्रसङ्ग छ। पुरा जन्म नि राजेन्द्र भगवान् द्रविण देशज द्विज कसि सुदेवाख्य ताम्रपर्णि तटे वशन। तपाईँ पूर्व जन्ममा हे राजन द्रविड देशमा जन्मिनु भएका ताम्रपर्णी नदीको किनारमा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, अग्निहोत्र धार्मिक सत्यवादी हुनुहुन्थ्यो, सन्तोष गर्नेवाला हुनुहुन्थ्यो, वेद पढ्नमा निपुण हुनुहुन्थ्यो, सात्विक हुनुहुन्थ्यो, गलत चिजहरू तपाईँले कहिले खानुभएको थियो, सात्विक हुनुहुन्थ्यो, एक ब्राह्मण पनि हुनु, तपस्वी पनि हुनु, अनि गुड्का फुड्का मांस मदिरा नखानु, धर्मात्मा हुनु, अनि यज्ञ यज्ञादि गर्नु हो, यस्ता व्यक्तिहरू स्वयं भगवान् अनि विष्णुको भक्तिमा तल्लीन हुनु, यस्ता व्यक्तिहरू संसारमा भगवान्ले नमो ब्रह्मण्य देवाय भनेको यही, अरू केही होइन, यहाँ ब्राह्मण भनेर सबै भयो, नभए त धेरै फोन आउँछन् गुरु हाम्रा, हामीले लगाएको त यस्तो रहेछ, हामीले त पूजेका पुरेतिर त यस्तो खानु हुँदो रहेछ, उस्तो खानु हुँदो रहेछ, हेर्नु अरे मनुष्य चोला मात्रै ब्राह्मण पाएर हुँदै, त्यहाँ पछाडिका धेरै कुराहरू छन् जो अहिले म यहाँबाट धेर चर्चा गर्दिनँ, तर वास्तवमा यहाँ के भन्नुहुन्छ, यस्ता थिए ब्राह्मण, सन्ध्या गर्ने, जप पारायण गर्ने, फेरि उनकी पत्नी पनि बडा धार्मिक थिइन्, बडा सुन्दरी पनि थिइन्, बडा सुन्दर थिइन्, अनि गौतम ऋषिकी छोरी थिइन्, यिनी
जसरी भगवान शंकरले शंकरको सेवा पार्वतीले गर्थिन्, यी गौतम ऋषिकी छोरी गौतमीले पनि त्यसरी नै पतिको सेवा गर्थिन्। धेरै वर्ष भयो विवाह गरेको, समय बित्दै बित्दै गयो, तर वास्तवमा भयो के भन्ने भन्दा यिनीहरूको घरमा सन्तान भयो, सन्तानै भएन। अनि त्यस पछाडि बडा उनलाई मनमा पिर पर्यो, एक दिन पूजापाठ यति धेरै गर्छु, व्रत पनि गर्छु, विष्णुको चिन्तन पनि गर्छु, जप पनि गरेको छु, अग्निहोत्र पनि गरेको छु, दिन दुखीहरूको सेवा पनि मैले गरेको छु, तर पनि सन्तान भएन। एक दिन के भयो त भनेर भन्दा ओछ्यानमै बसेर, बेडमा बसेर, पलङमा बसेर बिहानै वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ ए दृढधनुवालाई, तपाईँ त्यो सुदेव ब्राह्मण हुँदा बिहानै बसेर रुन थाल्नु। श्रीमतीले देखे आज मेरा पति रुँदै हुनुहुन्छ, किन रुनु भयो होला नि भनेर तपाईँकी पत्नीले गएर तपाईँलाई सोधिन्। तपाईँ त्यही बेडमा त्यही बिछ्यौनमा खिन्न चित्त गरेर घुक घुक गरेर रुँदै हुनुहुन्थ्यो, अनि किन रुनु भएको भनेर भन्दा तपाईँले भन्नुभयो, सुन्दरी संसारमा सन्तान भन्दा प्यारो केही रहेनछ, आज मैले पूजापाठ त धेरै समयदेखि गर्दै आएँ तर यसको फल मिलेको छैन, यो पूजा पाठ यज्ञ दानको फल त मरे पछाडि पनि मिल्छ, मलाई त यही समयमा सन्तान चाहनुपर्ने, त्यो सन्तान नै मैले प्राप्त गरेको छुइनँ भने मलाई आज के सुख भयो होला, पीर भयो। तपाईँ त्यो सुदेव ब्राह्मण हुँदाखेरि यत्रो दान गरेको छु अर्को जन्ममा मिल्छ, तर शुद्ध वंशमा मेरो वंशमा आज लोकमा परलोकमा पनि कल्याण दिने कल्याणकारी पुत्रै उत्पन्न भएको छैन, सन्तान नै छैन, न त मैले सन्तानलाई प्यार गर्न पाएँ, न त बिहान बाबु उठ भनेर न उठाउन नै पाएँ, धिकार छ मेरो तपस्या, धिकार छ मेरो व्रतलाई, न वेद पढ्नका लागि मैले छोरालाई बिउजाउन पाएँ, न उसको विवाह गर्दिन नि पाएँ, मेरो जन्म व्यर्थै भयो, अब मेरो आयु आओस् चाँडै मर्न पाए हुन्थ्यो, मलाई अब बाँच्न मन छैन भनेर ती पत्नीको अगाडि सुदेव ब्राह्मणले यसरी खिन्न चित्त भएर अब म मर्छु, मैले बाँच्ने ठाउँ देखिनँ, आधार देखिनँ। एउटा कुरो भनौँ भक्तवृन्दहरू, सन्तान नहुँदा एउटै मात्रै पिर हुन्छ भएन, तर सन्तान भएर पुत्र भए भए नालायक भए भए हजारौँ पिर हुन्छ। आजभोलि देखिराख्नु भएको छ त समाजमा, फेसबुकमा हेर्नुहोस् न, युट्युबमा हेरौँ न, हामीले कस्ता कस्ता सन्तान हो, यही कानले सुन्नुपर्ने रहेछ। त्यस्ता अपराध गर्ने सन्तानहरू पनि पाउने कसैको आमाको कोखै त होला, खेरि नौवै महिनासम्म त राखिनु होला, जसले आज बलात्कार गरेर 10-12 वर्षका बलात्कार गरेर हत्या गरिरहेका छन्, के भयो सफल भयो, कति पीडा भयो होला ती, त्यस्ता सन्तानहरू यो धरतीमा जन्मिँदैन। त्यस कारणले गर्दा हामीले सन्तान जन्मिनु मात्रै ठुलो कुरो होइन, मदिरा खान्छ, चुर्लुम्मा डुब्छ, आफ्नो उद्धार छैन, आफ्नो कुलको इज्जत छैन, परिवारको इज्जत छैन, के गर्नु सम्पत्ति सन्तान भयो। प्रभु जोगाउनुहोस् यो कलियुग हामीलाई, जो जो यसबाट जोगिनु भएको छ भगवानको परम निगा होस्, यहाँहरूका दिनमा पुरुषोत्तम भगवानको कृपा त्यस्तो नहोस् म त यही चाहन्छु। त्यसैले पुत्रको वियोगमा आज सुदेव ब्राह्मण पनि अब पुत्र बेगार म कसरी बाँच्छु, मेरो अरू सबै आयु व्यर्थ छ, अब म प्राणत्याग गर्दछु, जसले गर्दा सन्तानको वियोग अब मलाई नहोस् भनेर मर्न चाहेका थिए, प्राण त्याग्न लागेका थिए। त्यतिखेर उनकी श्रीमतीले भने, हे नाथ, हे पतिदेव, किनकि उनी बडा विद्वान थिए, नारीले हर तरबाट आफ्नो पतिलाई, आफ्नो घरलाई, आफ्नो सन्तानलाई, आफ्नो धर्मलाई, आफ्नो चाहिँ आफ्ना हर कार्यका जिम्मेवारीहरूलाई बहुत नै सावधानपूर्वक जीवनमा निर्वाह गरेको हुन्छ। त्यसैले गौतमीले भनिन्, तपाईँ जस्तो विद्वानले के बोल्दै हुनुहुन्छ, म तपाईँकी पत्नी भनेर आजसम्म गौरव गरेको थिएँ, तर तपाईँ जस्ताले आज यस्तो बोली बोल्दाखेरि आज मेरो कानले के सुन्नु पर्यो, तपाईँको धैर्यता खोइ। यी पत्नीले के भन्यो, बडा राम्रो कुराद्वारा सम्झाइन् आफ्ना श्रीमानलाई, गौतम यु वाच यिनले भनिन्, माम प्राणेश्वरे ब्रूही तुच्छ वाक्यानि साम्प्रतम् भवद्विदा भागवता नैवं मुह्यन्ति सूरयः। तपाईँले यस्तो कुरो गर्न मिल्छ स्वामीजी, गौतमी भन्छन्, हे प्राणेश्वर, हे पतिदेव, यो तुच्छ कुराहरू, यो बोल्दै नबोल्नु होला, तपाईँ जस्ता भगवानका परम भागवत परम विद्वानले ज्ञानवान व्यक्तिले पनि
यस्तो मोहमा आसक्ति राखेर अल्झिने काम गर्दै हुनुहुन्छ। ओहो, यो भएन। श्रीमतीले बडा मधुर तरिकाले सम्झाउँदै, त्यति मात्रै होइन, यिनले के भन्छन्, हे ना, तपाईँलाई यो भन मनमा भ्रम पैदा नहोस् के भले भन्दा पुत्रको कारणले गर्दा मेरो जीवनमा सुखी हुन्छु भनेर। तपाईँ पुत्र पुत्र भनेर लागिराख्नु भएको छ, तर के पुत्रबाट सुख हुन्छ? केही लेखेको छ र? एउटा कुरो, पुत्र नभए पनि मान्छेलाई मोक्ष मिल्छ, यी गौतमीले भन्दैछ। केले मोक्ष मिल्छ? बहुतै हामीले जान्नुपर्ने छ, नभए कतिजनाले नि हामीले पुत्र भएन, फलानु चिज मैले सोचेको चिज पुरा भएन भनेर सुसाइड गर्न चाहन्छ। अरू कतिचोटि मर्नु परोस्, के गर्नु त्यस्तो, यस्तो मरौँ यस्तो मरौँ, फेरि बरु मर्नु नपरोस्, फेरि बरु कमसेकम मर्नु त नपरोस्। यसैको लागि यो मानव झोला, यो देवताले अवतार लिने ठाउँमा, जन्म लिने ठाउँमा हामीले जन्म पाएको बेकार हुँदैन। नभए यहाँनेरि जन्मेर हामी कर्म जहाँ गर्न गए पनि त हाम्रो धर्मसँगै छ नि। त्यसैले मान्छेले मोक्ष केले मिल्छ, धेरैलाई मनमा अझै पनि भ्रम छ, पुत्र उत्पन्न भएन, त्यसैले अब संसारमा कसरी मुख देखाउनु भनेर यी गौतमीले भन्छन्, मोक्ष केले मिल्छ? सत्य धर्म परोषित्वम् जित सर्गस्त्वया विभो कथम पुत्रै सुखावाप्तिर् ज्ञानी तस्तव सुव्रतः। तपाईँ जस्ता सत्य धर्ममा तत्पर लागिरहने यस्ता व्यक्तिले स्वर्गलाई जितिसक्नु भएको छ, मोक्ष पाइसक्नु भएको छ, फेरि तपाईँ एउटा पुत्र नभएर यो लोक र परलोक बिग्रियो भनेर भन्दै हुनुहुन्छ, यो तुच्छ वाक्य हो। सन्तान भनेको श्रीमतीले नि भन्दैछ, गौतमीले बहुत मार्मिक ज्ञान छ हो, सन्तान भनेको संसारको सुखको लागि होला, देखियो भने आयो गयो, माया मोह आएन गएन को हो, यहाँ आएको हुन्छ देखिन्छ अनि माया हुन्छ, नदेख्दा माया हुँदैन। हे स्वामीजी, हे प्राणवल्लभ, तपाईँलाई एउटै कुरो भन्छु, तपाईँ जस्ता ज्ञानीले, तपाईँ जस्ता सुव्रतले, तपाईँ जस्ता नियममा रहनेहरूले, ज्ञानीहरूले पुत्रद्वारा सुख पाइन्छ भन्ने कुरो कति अज्ञानको कुरो, कति अज्ञानको कुरो। त्यसैले ज्ञानीजनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा गर्दै गर्दैन, गर्दै गर्दैन, पुत्रबाट कल्याण हुन्छ भनेर इच्छा गर्दैन। तर यति एउटा कुरो हो स्वामीजी, तपाईँलाई पुत्र भएर सुख हुन्छ भन्ने ग्यारेन्टी कहाँ लेखिएको छ? एउटा कुरो भनौँ भक्तवृन्दहरू, सन्तान नहुनुका धेरै कारणहरू हुन्छ। एउटा शारीरिक कमजोरीले गर्दा पनि सन्तान हुँदैनन् नि पति र पत्नी। एउटा कहिले कहिले कुलहरू, कहिले कहिले पितृहरू पनि रिसाए, कुलहरू पनि बिग्रियो, ग्रहहरू पनि खराब ठाउँमा बसे कुण्डलीमा, अनि त्यस्तो स्थितिमा सन्तानको योग छैन भने पनि सन्तानको योग नहुन पनि सक्छ। त्यो अवस्थामा ग्रहहरूको पूजापाठद्वारा पनि हुन्छ, कतिवटा डक्टरी रिपोर्टहरू फेल भएका छन्, पूजापाठ यज्ञ अनुष्ठानबाट पनि सन्तान भएका छन् त्यहाँ, किनकि यहाँका आफआफ्नै क्षेत्रहरू छन् नि, सबै डक्टरको फ्याकल्टी भिन्दै छ, त्यो विधा बेग्लै हो, यता आध्यात्मिक विधा बेग्लै हो। त्यही पनि यहाँहरूलाई के बताउँ भने, एउटा शारीरिक कमजोरीले गर्दा सन्तान हुँदैन। पति र पत्नीको शारीरिक कमजोरी छ, केही कुराहरू कमी भयो भने पुराण लगाएर व्रत गरेर सन्तान हुँदैन, किनभने त्यसको लागि डक्टरसँगै सल्लाह लिनुपर्छ, डक्टरकोमै जानुपर्छ, टाइम टाइममा उपचार गर्नु पर्यो अनि सन्तान हुन्छ, त्यो डक्टरको विधा। अब अर्को कुरा, डक्टरी रिपोर्ट सबै ठिक छ होइन, एकदम क्लियर छ पति र पत्नीको, तर सन्तान भएनन् भने किन भएनन् त? विज्ञ ज्योतिष गुरुहरूसँग सल्लाह लिने, कुण्डलीमा कहाँ दोष थियो, के कुल पितृहरू बिग्रे, किन सन्तान भएन? त्यसको लागि उपाय पनि छ, हरिवंश पुराण लगाउन सकियो, सतचण्डी आयोजना गर्न सकियो, भक्तिपूर्वक दम्पतिले सोमबारको व्रत बसेर भगवान् शङ्करको जल चढाउने, देवादिदेव महादेवलाई हृदयमा राख्न सकियो, अथवा सन्तान भएका छन् भने उनीहरूको उन्नति प्रगतिको लागि पनि भोलेनाथलाई सजाउन सकियो आफ्नो दरबारमा। शिवको आराधनाले पनि सन्तान, धेरै कुराहरू छन् छ, हरिवंश पुराण सुन्छु लाउँछु भन्दा पनि भयो सन्तान प्राप्तिको लागि। तर अब अर्को एउटा कारण हुन्छ, आध्यात्मिक कारण, जो पूर्वजन्म जुनीदेखि नि जो हुँदाखेरि हामीलाई सुख हुने थिएन भने केही गर्दा पनि हुँदैन, फेरि पूजापाठले पनि हुँदैन अनि डक्टरी रिपोर्टहरूले पनि हुँदै हुँदैन, त्यस्तो हुँदैन। तर अब हामीले के गर्ने भन्दा
भन्दा आफू खुसी रहने, आफू सुखी रहने। त्यसैले यहाँ भन्नुहुन्छ भोलि के त भनेर भन्दा, तपाईँले पनि सत्यले सत्कर्मले सुख स्वर्ग वैकुण्ठ प्राप्त गरिसक्नु भएको छ। पुत्रको दलदलमा मोहमा आसक्तिमा नपर्नुहोस्। बडा राम्रो कुरो सम्झाइन्, उदाहरण दिन यिनले कसको अङ्ग के अरे चित्रकेतु राजाको, किनभने उहिले कुनै समयमा चित्रकेतु नाम गरेका राजा थिए। पहिले पुत्र थिएन, शोक पीडा थियो, पीर थियो, पछि पुत्र भएर पुत्रको 5 वर्षमा मृत्यु भयो, पुत्रको पीडा भयो, मोह भयो, रुदा रुदै आँसु सबै सुकी शरीर सुकिसक्यो, मर्ने बेला भयो। त्यतिखेर त्यो पुत्रको वियोगमा भएका उनलाई नारद ऋषिले गएर ज्ञान दिनुभयो। त्यही ज्ञानले अन्तिममा मोक्ष पाए। पुत्रले त मोक्ष दिलाएन, ऊ आफ्नो आयु लिएर आएको थियो, गयो। कहिले कहिले नि हामी हामीभन्दा साना व्यक्तिको पनि मृत्यु हुन्छ, किन हुन्छ? यसमा बहुत रहस्य कारण छ, पछि बताउँला। यहाँ नभए पनि चतुर्मास नभए पनि भागवत थुप्रै ठाउँहरू छन्, अप्सनहरू छन्, यसपालि धेरै ज्ञानहरू छन्, भागवतका कथाहरू हामीले सुन्न पाउने ठाउँहरू छन्। अब थाहा छ, उनले पनि सुख पाएनन्। बेन राजाले पनि पुत्रले सुख हुन्छ कि भनेको, त्यही दुष्ट पुत्रले गर्दा अङ्ग राजाले, त्यही बेनको कारणले गर्दा उनलाई दुःख भयो। राति नै छोराले घाँटी निचोड दिन्छ कि मदिरा खाएर आउँछ, गला दबाइदिने हो कि भनेर आफै निस्केर हिँडे। यस्तो पुत्रको अगाडि यसले मेरो श्राद्ध गर्दैला, पिण्ड दिएला, जो आफ्नै त भर छैन आफ्नो शरीर, कतिखेर के खाएर आएर गला दबाउने हो, त्यसैले म जान्छु भनेर चटक्कै अङ्गराजा निस्केथ्यो बेन दुष्टात्माको अगाडि। त्यसैले तपाईँलाई एउटा कुरो भन्छु, श्रीमतीले यति राम्रो सम्झाएकी छिन् नि, बडा वेदान्तका कुराहरू छन् यहाँ खुल्ने हो भने, यति रहस्यमय कुराहरू छ। तपाईँलाई एउटा कुरो भनौँ, सन्तान होला ढिलो चाँडो, तर पुत्र भएर यसरी ढिलो पुत्र भएर यदि गलत पुत्र भयो के गर्नुहुन्छ तपाईँ भन्नु त? आज एकचोटि रुँदै हुनुहुन्छ, पर्सि त दिनै पछि रुनु पर्छ। एउटा कुरो भनौँ, तपाईँलाई सन्तानले नै सुख दिन्छन् भन्ने त छैन, तर पनि सन्तान चाहिएको छ भने सज्जन छोरोको लालसा गर्नुहोस्। सत्य पुत्र जन्मियोस् भनेर इच्छा गर्नुहोस्। त्यसको इच्छा पुरा गरिदिनेवाला त स्वयं हरि हुनुहुन्छ, उनै भगवान् हरिको शरणमा जाउँ। उहाँदेखि अलावा अरू कसैले पनि त्यसको पुत्र दिन सक्दैन। भगवानको आराधना गरेर भगवान कृपाले गर्दा जुन घरमा सन्तानहरू असल भोलि उनीहरू भक्ति नगरन्, पूजापाठ गर्न भ्याउँदैनन् अहिलेका छोराछोरीहरू, तर आमा बुबालाई बहुत सम्मान गर्ने लायक हुन्छ। यही हो फल। मेरा छोराछोरीले व्रतै गर्दैनन्, भक्ति नै गर्दैनन्, भ्याउँदैनन्, बुहारीले त बाती पनि काट्दिन नभनौँ, के हो नि भोलि थला पऱ्यो भने। त्यस कारणले गर्दा गर नानी हो, म पूजा गर्छु, तिमीहरू बाहिरको काम गर, बस यही गर, बडा आनन्द उन्नति प्रगति हुन्छ। भ्याउँदैनन् त के गर्ने, समय त्यस्तै छ हो त। त्यस कारणले गर्दा तपाईँलाई पनि एउटा कुरो भन्छु, समाजमा नबिगार्ने, समाजमा गलत सन्तानहरू जसका जन्मिएनन् आफ्नो कार्यमा आफ्नो व्यवहारमा जिम्मेवारी रह्यो भने गौरव गर्नुपर्छ। त्यस्तो पुत्र श्रीहरिले मात्रै दिनुहुन्छ। त्यसैले अब तपाईँ घरमा नबस्नुहोस्, भक्तिपूर्वक श्रीहरिको उपासना गरौँ, जङ्गलमा गएर श्रीहरिसँग पुत्र मागौँ, जसले गर्दा के हुन्छ त, तथापि तव सत्पुत्र लालसा चित्त बोधना आराधयम् जगन्नाथम् हरि सर्वार्थदम् मुदा। के भन्नुहुन्छ, उनी हरिले दिनुहुन्छ त्यस्तो पुत्र। भगवान्ले दिएको पुत्र त नि सबैले उसले संसारलाई खुसी बनाउँछ, समाजको सेवा गर्छ। त्यस कारणले गर्दा हामी पनि यही गरौँ। फेरि यही शङ्कराचार्यका कर्दम ऋषिले भगवान्को आराधना गरेर योगीहरूमा श्रेष्ठ कपिल ऋषिलाई पाए, हामीले किन पाउँदैनौँ? जौँ भनेर श्रीमतीले नि सुदेव ब्राह्मणलाई गौतमीले तपस्यामा लिएर गइन् जङ्गलमा। यस्तो हो धर्म। नारीले कतिवटा कुराहरूलाई व्यवस्थापन गरेको हुन्छ, त्यो कुरो पुरुषले त्यो जिम्मेवारीलाई वहन गर्न सक्यो भने त्यो घर स्वर्ग बन्छ। पुरुषोत्तम महात्म्यमा अगाडि आउँदैछ, गृहस्थ जीवन कस्तो हुनुपर्छ, नारी पुरुष कस्तो हुनुपर्छ, आउनेवाला छ यसपालि बडा राम्रा राम्रा कथा आउनेवाला छन्, त्यो सबै सुन्न पाउँछौँ। भएन भने पनि आफ्नो आत्मालाई परमात्मासँग जोड्नु पर्दछ। दुवैजना ताम्रपर्णी नदीको किनारमा गए, पवित्र तीर्थ मनुवाएर कठोर तपस्या गर्न थाले भगवान श्रीहरिको। हजारौँ हजार वर्ष बिताइदिए भगवान्को अगाडि तपस्या गरेर, उनीहरूको तपस्यादेखि भगवान श्रीहरि प्रसन्न हुनुभयो र उनीहरूको अगाडि आएर अब वरदान दिनुहुन्छ। के पुत्र हुने वरदान दिनुहुन्छ? कस्तो पुत्र भयो त, कसरी भयो पुत्र? यो रमाइलो सुन्दर आख्यान भोलिको अध्यायमा हामी सुन्नेछौँ। आजलाई समयले पनि हामीलाई अब लगभग बिदा दिइरहेको छ। बहुत आस्था प्रेम गरेर विश्वभरिबाट यी आवाजहरूलाई सुनिदिनुहुन्छ। चतुर्मास कथादेखि नै अनन्य
कथापति रुचि प्रेम प्रगाढ़ता यहाँ बढ़ाईदू यहाँ सब हृदय देखि साधुवाद अर्पण करते गुरु मंजरी फेसबुक पेज को मध्यम सुन्नुने हमारा ये कार्यक्रम हेरी रख्हुने सब आमा बुबा दाजु भाई दीदी बहनी प्रति हार्दिक हार्दिक नमन करते आज को कथा सत्संग हमी सब बिदा हो आज को दिन हमी सब को मंगलमय रहोस्। जय श्री राधे जय श्री कृष्ण। हरे कृष्ण राम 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 हरे कृष्ण राम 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 पुरुषोत्तम भगवान मलागो साम्रो माना पुरुषोत्तम भगवान मलागो साम्रो माना हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम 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 हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम राम